हामीले आफ्नो घोषणा पत्रमा प्रष्ट रूपमा भनेका छौं कि राज संस्था प्रति हाम्रो सम्मान र आदर सदैव रहनेछ। नेपालको एकीकरणमा प्रजातन्त्रको स्थापनामा राष्ट्रियताको सुदृढीकरणमा र आधुनिकीकरणमा राज संस्थाले पुर्याएको योगदानको हामी उच्च प्रशंसा गर्दछौं, मूल्याङ्कन गर्दछौं र त्यसको सम्मान गर्दछौं। अहिलेको परिवर्तित सन्दर्भमा हाम्रो मुख्य मान्यता भनेको हिन्दू राष्ट्र सुशासन र समृद्धि हुनेछ। यो हाम्रो मुख्य राज संस्था प्रतिको हाम्रो आस्था र सम्मान रहन्छ। तर राज संस्था पुनर्स्थापना हाम्रो कार्यनीति अहिले हुँदैन। हाम्रो मुख्य चाहिँ नि मान्यता हिन्दू राष्ट्र सुशासन र समृद्धि हुन्छ। यो आधारमा हामी अगाडि बढ्न खोजिराखेका छौँ। धर्मनिरपेक्षताको खारेजी र सङ्घीयताको परिमार्जन, सङ्घीयताको वर्तमान संरचना र स्वरूपको परिमार्जनलाई हामीले जोड दिनेछौँ भने हाम्रो अरू प्राथमिकता सुशासनमा आउनेछ।